टम होल्यान्डले स्पाइडरम्यान क्यारेक्टर खायो, मुभी खायो, इनफ्याक्ट एमसीयू नै खायो। यो कुन मुभीको रिभ्यू भिडियो मैले भनिराख्नु पर्दैन। First of all, I am extremely glad that MCU chose Tom Holland as Spider-Man character for the Homecoming, the first movie, and he's continuing his magic and legacy in the brand new day as well. यो मुभीको टोटल बजेट around $450 million हो, जसबाट $250 million मुभी प्रोडक्सनमा लागेको हो भने बाँकीको रेस्ट $200 million चाहिँ मार्केटिङमा खर्च गरेको छ। र यो मुभीले 3 डेजमै $800 million भन्दा बढी कमाइसकेको छ अलरेडी। अब यसको स्टोरीको कुरा गर्ने हो भने टम होल्यान्ड एज पिटर पार्कर, जसको आइडेन्टिटी कम्प्लिटली लस्ट भइसकेको छ र ऊ दुनियाँको लागि स्ट्रेन्जर हो। अब त्यही डेली बेसिसमा चाहिँ उसको लाइफ कसरी अगाडि बढिरहेको छ, च्यालेन्जेसहरू एज त्यो भिलेन्सहरू हुन्छ हैन, उसलाई कसरी ह्यान्डल गर्छ, त्यो सबै कुराहरू यो मुभीमा हेर्ने हो। उसको अलिकति फेजेस चलिरहेको हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ हैन, जसले गर्दा अलिकति बडीमा चेन्जेसहरू देखिन्छ। अनि कहिलेकाहीँ पावर लुज भए जस्तो हुन्छ भने कहिलेकाहीँ क्यापेबिलिटिज इन्हान्स भएको देखाउँछ हैन, जुन एकदमै डिफरेन्ट छ अरू स्पाइडरम्यान मुभिजहरू भन्दा। यो मुभीको कन्सेप्ट चाहिँ युनिक छ, राम्रो छ। अब ढिलो नगरी यसको पोजिटिभ्सको कुरा गर्ने हो भने चाहिँ एक्सन सिक्वेन्सेसहरू एकदमै टप नच छ हैन। फर्स्ट हाफको एक्सन सिक्वेन्सेस दामी छ भने सेकेन्ड हाफको चाहिँ झन् बवाल छ, स्पेशली हल्क र त्यो निन्जाहरूसँग लड्ने। मलाई चाहिँ एकदमै बवाल लाग्यो। 2 hours 25 minutes को यो रन टाइम भएको मुभी एकदमै एभ्री सेकेन्ड वर्थ इट छ, कुनै पनि सिन बोरिङ लाग्दैन। कमेडी मुभमेन्ट्सहरू पनि मजाले हँसाउने खालको छ भने एक दुईटा टाइममा चाहिँ ड्रामेटिक वेमा इमोसनल सिनहरू पनि छ। कनेक्टिङ र एट्याच्ड फिल त अभियसली गराइहाल्छ। हाम्रो पनिसरको पनि एकदमै राम्रो रोल र स्क्रिन टाइम मजाले पाएको छ। एक दुईटा क्यामियोजहरू पनि छ हैन यसमा। पोजिटिभ कुराहरू त धेरै नै छ हैन। अब नेगेटिभ्सतिर जाने हो भने मलाई कता कता अलिकति अँधेरो जस्तो फिल भयो हैन, त्यो डार्क सिनहरूमा। सायद 3D ग्लासेसले गर्दा होला, त्यो आँखालाई एड्याप्ट गर्न टाइम लागेको होइन भने चाहिँ एकदमै ठिक छ। अनि एक दुईटा क्यारेक्टर्सहरूको चाहिँ ब्याकग्राउन्ड स्टोरी अलिकति थाहा हुँदैन, कहाँबाट आयो, के हो, कस्तो हो, अलिकति बुझिँदैन हैन। त्यो चाहिँ अलिकति डेप्थमा गएको छैन यो मुभी। नेगेटिभ त म के भन्नु, अब जति जे भए पनि आखिरमा हेरिहाल्नुहुन्छ तपाईँहरूले, सायद हेरि पनि सक्नुभयो होला हैन। यो मुभी चाहिँ हेर्ने पर्ने मुभी छ, त्यसमा कमियाजहरू खोजेर काम के पनि छैन हैन। दामी नै छ। नोवे होम भन्दा अलिकति तल भए पनि यो मुभी चाहिँ एकदमै बेस्ट छ हैन। र यो मुभी डेफिनेटली पनि हलमै हेर्नुपर्छ, एकदमै मजा आउने खालको छ हैन। रेटिङ चाहिँ म 8.5 out of 10 मजाले दिन्छु। यो मुभीको एकदम भेरी एन्डमा चाहिँ एउटा सानो पोस्ट क्रेडिट सिन छ, जुन नहेर्दा पनि फरक परेन, युट्युबमा आएपछि हेर्छु भन्न पायो। तपाईहरुलाई यो मुभीको बेस्ट हाइलाइट चाहिँ के लाग्यो कमेन्ट गर्नु होला।